सहकारीको बचत अपचलन आरोपमा पक्राउ परेका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी विरुद्ध ठगी र संगठित अपराधका दफा लगाएर अनुसन्धान गर्न अदालतबाट जिल्ला प्रहरी कार्यालय कास्कीले अनुमति पाएको छ। प्रहरीले जोशी विरुद्ध सहकारीको रकम संगठित रूपमा ठगी गरेको भन्दै सहकारी ऐन 2074 र संगठित अपराध निवारण ऐन 2064 ले वर्जित गरेको कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न म्याद मागेको थियो। सरकार र आरोपितका तर्फबाट बहसपछि न्यायाधीश चन्द्रकान्त शर्माको इजलासले संगठित अपराध र ठगी सम्बन्धी कसुरमा 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन आरोपमा आइतबार साँझ जोशीलाई काठमाडौँको शङ्खमूलबाट पक्राउ गरी सोही साँझ जहाजबाट कास्की लगिएको थियो। जरुरी पुर्जी थमाएर पक्राउ गरी अनुसन्धानका लागि पोखरा पुर्याइएको थियो। पोखरा ल्याइएकोमा आज कार्यालय खुले लगत्तै प्रहरीले अदालतमा उपस्थित गराएको जितेन्द्र बाबु जीबी राई अध्यक्ष, जोशी उपाध्यक्ष, हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामी छाने प्रबन्ध निर्देशक र कुमार रम्तेल सञ्चालक समिति सदस्य रहेर गोर्खा मिडिया नेटवर्क प्राली खोलेका थिए, जसमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, वीरगन्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउन राई, जोशी र लामी छाने संयुक्त खाता खोलेका थिए। सहकारीको बचत अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष समितिले 3 जनाका नाममा खोलिएको संयुक्त खाताबाटै सूर्यदर्शन सहित विभिन्न सहकारीबाट गोर्खा मिडियामा 65,54,00,000 रुपियाँ आएको उल्लेख गरेको छ। यस प्रकरणमा संसदीय समितिले ठगी, कृत्य, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर आकर्षित हुने उल्लेख गरेको थियो।